ट्रेन टाइम नै घट्न थालिसक्यो हेर्दा, ट्रेन हेर्दा ट्रेन टाइम होइन, कोही कोही फाइभ टाइम, कोही फोर टाइम चाहिँ एभरेजमा सबै घटिरहेछ होइन, हाई बिन्दुभन्दा. अब चाहिँ के अब बढ्यो भने अब धेरै त नजाला, जान त एकैचोटि त धेरै नजाला. कति तपाईँ बढ्नु लाग्नु, कति बढ्ला भन्नु. अहिले हामी साइड वेजमै छौँ, एकदम स्योर हुनुहोस्, साइड वेजमै छौँ र यसमै रहन्छौँ. र तपाईँको हामीले फेरि मैले भने यदि स्क्रिप्ट राइट चुज गर्न सक्यौँ भने साइड वेजमा पनि पैसा बनाउन सकिन्छ, नसकिने होइन. सो यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ है सर. हजुर, त्यो त अब कत, अब अहिलेको ट्रेनमा होटेल लाइनमा अझ कोहीलाई लस छैन क्या वास्तवमा हेर्ने. पहिलाको ट्रेनमा हेर्दा पनि होटेल लाइन किन्ने मान्छेहरूलाई होटेल तेल सेक्टर किन्नेलाई खासै लस देखिन्न क्या, होइन र अहिलेको अवस्थामा पहिला किन्नेलाई नै अहिले लस, अहिले त कमाइरहेछ नि त. अब अब एकचोटि होटेलमा त राम्रै, अहिलेको अवस्थामा होटेल त 3200 बिन्दुको वरिपरि भएको प्राइसमै छ क्या होटेलहरू त. त्यो हिसाबले गर्दा अब चाहिँ कुन अगाडि जाला भन्ने कुरा चाहिँ अहिले मैले भनिसकेँ त, अब फाइनेन्स भन्नुभयो, मोर अर लेस हामी फाइनेन्समै प्रिपेयर छौँ र त्यो चाहिँ अब केही दिनमा तपाईँले त्यो त्यसको असर पनि देख्नुहुन्छ. केही कुराहरू छन् जुन मैले ठ्याक्कै सेयर गर्न सकिनँ. अब रिपोर्टहरू पनि राम्रै आउँछन् होइन, तर तपाईँको राष्ट्र ब्याङ्कले पनि राइटहरू यिनीहरूलाई दिने कुराहरू पनि फाइनलाइज चरणमा छन्. सो त्योहरू कुराहरू पनि अब छिटै आउँछन् है. सो त्यहाँ पनि हामीले पैसा छाप्छौँ है. हजुर हजुर, अनि त्यही त, अब हाइड्रो पावर चाहिँ एकदम अति घटेको, अब अति प्यानिक भएको अवस्था छ नि त हेर्दा त. वास्तवमा हाइड्रो पावर बढ्नु पर्ने हो भन्ने चाहिँ हामीले देखायौँ सिम्टम चाहिँ, यसो हेर्दा एङ्गल हेर्दा चाहिँ. तर पनि अब फेरि फाइनेन्समै त हजुरले भन्नुभयो, भन्नु त ठिकै होला, अब त्यसमा फ्युचर के होला देख्ला, देखिन्छ, हामीले देखि देख्दै जाउँला. तर पनि अब हाइड्रो पावरमा करिब करिब 100 कम्ती त नआउला भन्ने मैले मेरो अनुमान छ, किनकि अब 100 कम्ती भने त 10 केही 5 उताकै प्राइस हो नि त. हाइड्रो पावरमा बुल आउँछ 45 पिरियड बढाउ बढाइरहेछ सरकारले, 35 25 30 35 जुन थियो नि त्यसलाई 45 गरिरहेछ. सो हाइड्रोमा चाम आउँछ है. तर फेरि मैले भने जसको प्रमोटर सेयर अनलक भएको छैन र जसको सेयर कम्ती छन् तिनीहरूमा ध्यान दिनु होला होइन. हाइड्रो पावरमा चाम चाहिँ आउँछ है साथीहरू. अपरको सेयर छ क्या मसँग, त्यही अपरको सेयर अलि अस्ति भयो 400 के आउँदैछ, अपरको राइट भरियो तना भयो मलाई भर्नु पर्ने. अपरको बारेमा त तपाईँले यति पहिला पनि सुन्नुहुन्छ, मेरो विचार यही थियो है हजुर. त्यही त, मैले त होइन त्यति कनेक्सन त भएन, तर पनि तपाईँलाई राम्रोसँग चिन्थेँ, अनि अब त्यति कुरा त हुन्थेन नि त यसरी. अनि आज छ जस्तो देख्यो, अन्त म नि मार्केटको अलिअलि बारेमा ज्ञान चाहिँ छ, तर सम्पूर्ण ज्ञान छैन भनौँ न, अलिअलि सिक्दै भर्खरको म यङै हो, भर्खर धेरै उमेर नै भएन मेरो त, पढ्दै स्टुडेन्ट, तर पनि मार्केटको स्टडी चाहिँ म गर्छु. केही घाटा कुनै स्क्रिप्टमा लाग्यो भने त्यसमा आत्तिनु पर्ने वा तपाईँको डिप्रेस हुनुपर्ने आवश्यकता छैन. हामीले यही मार्केटमा कमाउने हो, मार्केटले धेरै दिन्छ, छप्पड फाडेर दिन्छ र त्यसको लागि वेट गर्नु पर्यो. र जुन इन्फर्मेसन छन् त्यसमाथि हामीले काम गर्नु पर्यो. यदि इन्फर्मेसन माथि काम गर्न सक्नु भयो भने पैसा पछि बन्छ, त्यसमाथि धेरै चिन्ता मान्नु पर्दैन हजुरले. अप्परमा त अलिकति घाटा भयो भने अर्कोमा मेकअप गरौँला, त्यसपछि त्यसमा किन धेरै सोच्नु भएको. तर होइन त्यो त अहिलेको मार्केट घटाइले त के सिमुलाइज गर्यो भने, अब 5 त मान्छेको इन्ट्रेस्ट पनि त 5 मान्छे जिरो हुने भयो के, यसो मार्केट अलिकति बढ्न दिनुहोस्, मान्छेहरूको इन्ट्रेस्ट आफै आइहाल्छ होइन. मार्केटमा यसरी छिर्छन् मान्छेहरू, फुर्सद हुन्न है. सो चिन्ता मान्नु पर्दैन रमेश सर. 10 नै होल्ड गर्यो भने पनि मार्केट अटोमेटिकली कहाँ पुग्छ कहाँ पुग्छ नि, मान्छेको बुद्धि हेर्न कि 10 होल्ड गर्न सक्दैन अहिले मान्छेले, 10 बेचिहाल्नु पर्छ अनि होल्डै गर्न चाहँदैन. अलग अलग मान्छेको अलग अलग परिस्थिति हुन्छ हजुर, हामी त्यसमा कमेन्ट गर्ने हामी कोही पनि होइन. हामीले हाम्रो सम्पत्तिको बारेमा हामीले डिसिजन लिन सक्छौँ, हामीले अर्को सम्पत्तिको बारेमा डिसिजन नलिँदा नै बेस हुन्छ रमेश सर. किनभने फेरि मैले भने यहाँ चाहिँ हामीले
के बुझ्ने हो भने हामीले के गर्दा हामीले हाम्रो वेल्थलाई म्याक्सिमाइज गर्ने हो र रिस्कलाई मिनिमाइज गर्ने हो त्यतातिर जाने हो हामी चाहिँ धेरै कुरामा होइन त्यो नछिरो मजुर त्यो चाहिँ धेरै हाम्रो कम्प्लेक्स बनाइदिन्छ हाम्रो लाइफले है सर हवस् सर हवस् हवस् तपाईँको एकदम मलाई एकदम कुरा मनपर्छ अनि त्यही नै हो अनि हजुर जिज्ञासा हजुर राम्रो आन्सर दिनुहुन्छ खुसी लाग्छ अनि त्यही त नि अब हजुरलाई पनि माको बारेमा अब सबैभन्दा माके लिडरकै रूपमा चिनिन्छ सबैले होइन तपाईँ हजुर भयो अनि साथीहरूको माया हो म केही पनि होइन त्यसमा है साथीहरूको माया होइन हजुरलाई फेरि के हुन्छ भने अब एउटा लिड अब अलिअलि ग्रुपहरू मिलेर गरेको चाहिँ फेरि राम्रो हुँदैछ मार्केटमा त्यो चाहिँ राम्रै अलि ग्रुप मिलेर गर्न आइरहेछन् क्या मान्छेहरूले अब एउटा ग्रुप मिलेर एउटै कम्पनी किन्दै किन्दै जाने बढाउने अलिकति उनी भइरहेछ त्यसलाई बुझ्नै गाह्रो छ क्या त्यही भएर एकदम गाह्रो छ हामी पनि मिलेर गरौँला त्यो दिन आउँदैछ चिन्तामा नभन्नुहोस् त्यही त अब अहिले हामीले अहिलेको अवस्थामा चाहिँ हामी किन्ने हो कि होल्ड गर्ने कि सेल सेल त गर्ने कुरो भएन खासै अहिले त सेल गर्ने कुरा गलत स्क्रिप्टमा हुन्छ भने राइट स्क्रिप्टमा छिर्ने हो त्यति गर्ने हो अहिले अहिलेको लागि त्योभन्दा बढी गर्ने होइन त्यही त मैले त अनि एचडिएचपिसी भन्ने त अस्ति आएको थियो अनि 120 ताका 118-119 किनेको अब 100 नकिने अब के गर्ने भन्ने सोच आयो क्या 100 आउँदा नकिन्ने भन्ने कुरो त आयो अनि फेरि लिबर्टी इनर्जी भन्ने थियो नि सर त्यो नि 40-20 3 दिन माइनस सकेट गयो होइन त्यो हिसाबले चाहिँ एक दिन एक सकेट हान्छ कि भनेर त्यो पनि हल्का छिरेँ अब त्यसले कस्तो दिन्छ भन्ने कुरो हो अब त्यो हाइड्रोमै छिर्यो क्या वास्तवमा हाइड्रो पहिलाको एलबिसीमा छिर्नु भएको छ भने त्यो गलत गर्नुभएको छ प्रमोटर सेयर अनलक भइसक्यो एचडिएचपिसी 119-120 पनि गलत गर्नुभएको छ नो प्राइस इज टु हाई नो प्राइस इज टु लो है यो फर्मुला पनि याद गरेर राख्नु होला है सर त्यति सल्लाह दिएँ मैले है एलिसी त 40% त गइसक्यो नि त माइनसमा अनि त्यो हिसाबले पनि 40% मैले फेरि बारम्बार भने नो प्राइस टु हाई नो प्राइस टु लो है याद गर्नु होला है यो कुरा हजुर साथीहरू मैले भने नि अब साथीहरूले रिक्वेस्ट त पठाउँदै हुन्छ तर मलाई के लाग्छ भने अब यो सेयरको बारेमा मैले मोर अर लेस होइन जानेको कुराहरू गरिसकेँ राइट सो अब अलिकति हामीहरू अलिकति गेम खेल्दा हुन्छ टिकटक गेमहरू के भन्नुहुन्छ साथीहरूले